आज म एन्टिलाइट फोटोहरूमा कसरी काम गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। कहिलेकाहीँ अब हाम्रो ठ्याक्क पछाडि सूर्य पर्छ र त्यस्तो केसमा अलिकति अँध्यारो आउँछ फेस र त्यस्तो केसमा कसरी मिलाउने फोटो भन्ने कुरा सिकाउन गइरहेको छु। त सुरु गरौँ। अब हाम्रो यसमा यो टुल छ, इमेजमा जानु होला, एडजस्टमेन्टमा जानु होला। त्यसपछि यहाँ एउटा स्याडो हाइलाइट्स भन्ने टुल छ, यो क्लिक गर्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ यसमा ठ्याक्क एन्टिलाइट त हो फोटो होइन, तर यसमा जुन यहाँ हेर्न सक्नुहुन्छ यो काटिनिर ठ्याक्क अँध्यारो पार्ट छ। अब यसलाई यो एमाउन्ट बढाउँदै लगेपछि यो अँध्यारो पार्ट हट्दै गएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो अँध्यारो पार्ट बढी छ। अहिले अब यो बढाउँदै लगेपछि यो अँध्यारो पार्ट हट्दै गएको छ। र यसरी नै अब एन्टिलाइट फोटोहरूमा मिलाउन सकिन्छ। र यसमा अब अलिकति यो डाँडा यो हरियो अलि कम भएको छ, टुवालो लागेको जस्तो देखिएको छ। यसलाई पनि अलिकति मिलाउन सकिन्छ, जस्तै कि यो फेस मिलाउने काम भयो। अब यो डाँडाको मा हेरौँ, यसलाई अलिकति घटाउँ, हाइलाइटलाई अलिकति बढाइदिउँ र यो हाइलाइट बढाउने बित्तिकै यहाँले हेर्न सक्नुहुन्छ अहिले ओरिजिनल फोटो यस्तो छ। र हाइलाइट बढाउने बित्तिकै यो जुन रुखको कलरहरू हेर्न सक्नुहुन्छ, यो अलिकति राम्रो बेटर देखिएको छ। अहिले यस्तो देखिएको छ र फेस चाहिँ अलिक कालो आएको छ। यसलाई चाहिँ स्याडो अलिकति घटाइदिउँ। यस्तो गर्दाखेरि फेसमा अलिकति अँध्यारोपन अलिक बढी देखियो, तर यहाँ ब्याकग्राउन्ड चाहिँ नि अलि राम्रो आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। तर फोटो चाहिँ अलि अँध्यारो भएको छ, त्यसलाई ओके गरिदिउँ। यस्तो केसमा चाहिँ हामीले यो ब्राइटनेस र कन्ट्रास्ट बढाउन सक्छौँ। यही फोटोलाई हेरौँ, अघि नै यस्तो थियो, अहिले यस्तो छ। यो छालाको कलर जुन स्किन टोन छ यो पनि फरक भएको छ, हेर्नु होला। यो अलि राम्रो टोन आएको छ र फोटो चाहिँ नि अहिले अलि अँध्यारो देखिएको छ, तर कलरहरू चाहिँ सबै राम्रो आएको छ। अब यसमा अब इमेजलाई एडजस्टमेन्टमा ब्राइटनेस कन्ट्रास्टमा जानु होला। ब्राइटनेस अलिकति बढाइदिनु होला। अब अलिक चहकिलो देखियो इमेज, यतिको देखिएको छ र ओके गरिदिनु होला। स्किन टोन कलर अलि राम्रो भएको छ। अब यसमा कलर टोन राख्न चाहनुहुन्छ भने यसमा कलर टोन पनि राख्न मिल्छ। कलर ब्यालेन्स, येलो टोन अलिकति थप्न चाहनुहुन्छ भने येलो टोन यस्तो आएको छ। कहिलेकाहीँ हामीले फोटो प्रिन्ट गर्न लाँदाखेरि चाहिँ कहिले रातो आउँछ, कहिले त्यो टोन कस्तो आउँछ, त्यो प्रिन्ट गर्दाखेरिको कलर टोन हो। कसैले चाहिँ रातो टोन युज गर्छ, यो रातो टोन अलि बढी युज गरे भने यस्तो आउँछ। यो अब ग्रिन कलर टोन, योभन्दा येलो कलर टोन थोरै राखिदियो भने ठिक्कको आउँछ, यस्तो नेचुरल देखिन्छ। यो अलि बढी भएको छ, ठिक्कको येलो कलर टोन भयो भने चाहिँ राम्रो देख्छ। कलर टोनमा अलि के पनि गर्दिनँ र यसरी हामीले फोटोहरूलाई म्यानेज गर्न सकिन्छ। यसमा हामीले अब यसलाई यो र यो म्याचिङ गरेर देखाउनु परेको छ भने यसलाई अलि सानो गर्नुपर्ने छ भने यो पनि गर्न मिल्छ। यसलाई डबल क्लिक गर्नु होला, यो यता हराउनु भयो अनि यसलाई चाहिँ नि अलिकति यसो तान्नु होला। तान्नु भएपछि यो र मैले यसरी सेम यो ओरिजिनल इमेज भयो यसरी राखेको छु र यो अलि एडिट इमेज भयो। यसमा एडिटेड इमेजमा यहाँ अलिकति यो डार्क कलर पनि अलिक कम भएको छ। यो फेस कलर चेन्ज भएको छ, स्किन कलर चेन्ज भएको छ, ब्याकग्राउन्ड कलर अलिकति राम्रो उज्यालो आएको छ। यहाँ यसरी हामीले इमेजलाई चेन्ज गर्न सकिन्छ। र अब यसो तानेर यसरी छुट्याएको इमेजलाई हामीले यता यसो छोडिदियौँ भने फेरि यसरी चेक यहाँ ब्यालेन्समा बस्छ। यो भिडियोमा यति नै। यो @nepal.net को ब्लगमा चेक गर्नु होला, इन्ट्रेस्टिङ आर्टिकलहरू छ यसमा। थ्याङ्क यू फर वाचिङ।